नमस्कार, यो हो गैलेक्सी प्रदेश न्यूज। सुरुवातमा हेडलाइन्स। बागमती सरकारद्वारा कृषि, रोजगारी र उत्पादनलाई प्राथमिकतामा राखेर नीति तथा कार्यक्रम सार्वजनिक, पूरा हुन नसक्ने कार्यक्रम अघि सारेको प्रतिपक्षी एमालेको टिप्पणी। दुर्घटनाग्रस्त तारा एयरको जहाजमा रहेका 22 मध्ये 21 जनाको शव भेटियो। 10 जनाको शव कुवाङबाट काठमाडौँ ल्याइदै 5 सदस्यीय जाँचबुझ आयोग गठन। उदयपुरको त्रियुगा नगर प्रमुखमा कांग्रेसका वसन्त कुमार बस्नेत विजयी। उपप्रमुखमा एमालेकी महेश्वरी राई। र सरकारले कार्यालय समय परिवर्तन गरे पनि कर्मचारीले पालना गरेनन्। सुदूरपश्चिम यातायात व्यवस्था कार्यालयका कर्मचारीलाई न कार्यालय आउने समयको ख्याल छ न फर्कने। अब न्यूज विस्तारमा। मुस्ताङको थासाङ गाउँपालिका सानो स्वारेमा दुर्घटनाग्रस्त तारा एयरको जहाजमा रहेका 22 जना मध्ये 10 जनाको शव कुवाङबाट पोखरा हुँदै काठमाडौँ ल्याइँदैछ। बाँकी 11 जनाको शव सानो स्वारेबाट कुवाङ ल्याइएको छ। कैलाश र फिस्टेल एयरको हेलिकप्टर मार्फत सानो स्वारेबाट कुवाङ ल्याइएको 10 वटा शव सेनाको हेलिकप्टरबाट पोखरा हुँदै काठमाडौँ ल्याइँदैछ। ती शवलाई त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल लगिने जनाइएको छ। एकजनाको शव अझै भेटिएको छैन। खोजी कार्य जारी रहेको छ। खराब मौसमका कारण उद्धारमा कठिनाई भएको छ। हिजो बिहान पोखराबाट जोमसोमको लागि उडेको तारा एयरको जहाज आज बिहान दुर्घटनाग्रस्त अवस्थामा फेला परेको हो। 19 यात्रु र चालक दलका 3 सदस्य सहित 22 जना सवार जहाज बेपत्ता भएको 21 घण्टापछि दुर्घटनाग्रस्त अवस्थामा फेला परेको थियो। खराब मौसमका कारण हिजो सम्भावित क्षेत्रमा खोजी गर्न सकिएको थिएन। बिहान यार्सागुम्बा संकलन गर्न हिँडेको टोलीले विमानको भग्नावशेष देखेपछि स्थानीय प्रशासनलाई फोटो सहित खबर गरेका थिए। यसैबीच सरकारले दुर्घटनाको कारण पत्ता लगाउन 5 सदस्यीय आयोग गठन गरेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले वरिष्ठ एरोटेक्निकल इन्जिनियर रतीश चन्द्र लाल सुमनको अध्यक्षतामा आयोग गठन गरेको हो। आयोगका सदस्यमा क्याप्टेन दिपु ज्वार्चन, वरिष्ठ मेन्टेनेन्स इन्जिनियर उपेन्द्र लाल श्रेष्ठ, वरिष्ठ मौसमविद मणिरत्न शाक्य र मन्त्रालयका प्राविधिक सहसचिव बुद्धिसागर लामिछाने छन्। आयोगलाई दुर्घटनाको कारण पत्ता लगाई भविष्यमा यस्ता घटना दोहोरिन नदिने उपाय सिफारिस गर्ने कार्यादेश दिएको छ। बागमती प्रदेश सरकारले कृषि, उत्पादन, रोजगारी र आत्मनिर्भरतालाई प्राथमिकतामा राखेर आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। आज दिउँसो बसेको प्रदेशसभा बैठकमा बागमती प्रदेशका प्रदेश प्रमुख यादव चन्द्र शर्माले आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रम प्रस्तुत गरेका हुन्। नीति तथा कार्यक्रममा कृषि, उत्पादन, रोजगारी र आत्मनिर्भरतालाई प्राथमिकतामा राखेको प्रदेश सरकारले जनाएको छ। सत्ता गठबन्धन दलका नेताहरूले सरकारले जनमुखी नीति तथा कार्यक्रम बताएका छन्। प्रदेश चाहिँ जुन बागमती प्रदेशको सम्पूर्ण संरचना बनाउने कुरा पनि यो अहिलेको नीति तथा कार्यक्रमले सम्बोधन गरेको छ। विशेष गरी यो बजेट अहिले गरिबमुखी र अलिकति काममुखी र अलिकति चाहिँ के छ भने अहिले यसले चाहिँ परिणाममुखी दिने किसिमको यो अहिले नीति आएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भने 6 महिने सरकारले 5 वर्षमा समेत पूरा हुन नसक्ने नीति तथा कार्यक्रम ल्याएको टिप्पणी गरेको छ। उनीहरूले गठबन्धन सरकारले ल्याएको नीति तथा कार्यक्रम लागू गर्न नसक्ने दाबी गरेका छन्। यो नीति कार्यक्रम लागू गर्ने जस्तो खालको चाहिँ ल्याएको छ, त्यसैले यो व्यवहारिक चाहिँ भएन, यो लागू हुन सक्दैन। बागमती प्रदेश सभाको अर्को बैठक जेठ 18 गते दिउँसो 2 बजे बस्नेछ। प्रदेश नम्बर 1 को प्रदेश सभाको बजेट अधिवेशन आज सुरु भएको छ। अधिवेशनको पहिलो दिन सरकारले बजेटको सिद्धान्त र प्राथमिकता सदनमा पेश गरेको छ। आर्थिक मामिला तथा योजना मन्त्री इन्द्रबहादुर आङ्गोले आर्थिक वर्ष 2079-80 को विनियोजन विधेयकमा समावेश हुने सिद्धान्त तथा प्राथमिकता सम्बन्धी प्रस्ताव सदनमा पेश गरेका छन्। माननीय सभामुख महोदय, आगामी वर्षको बजेट मैले माथि प्रस्तुत गरेको सिद्धान्त र प्राथमिकताको आधारमा तर्जुमा गरिने बेहोरा माननीय सदस्यहरूलाई आश्वस्त गराउन चाहन्छु। मैले यस सम्मानित सभामा पेश गरेको
पेश गरेको प्रदेश विनियोजन विधेयक 2079 समावेश हुने बजेट तथा कार्यक्रमको सिद्धान्त र प्राथमिकता प्रदेश सरकारको दीर्घकालीन सोच र तत्कालको आवश्यकता बीचको तालमेलको खाका हो। यसमा माननीय सदस्यहरूबाट रचनात्मक सुझाव प्राप्त हुने म विश्वस्त छु। माननीय सदस्यहरूबाट प्राप्त हुने सुझावलाई आगामी आर्थिक वर्ष 2079-80 को बजेट तर्जुमा गर्दा मार्गदर्शकको रूपमा लिने प्रतिबद्धता समेत व्यक्त गर्दछु। आजको बैठकमा सांसदहरूले जनमुखी बजेट ल्याउन सरकारलाई सुझाएका छन्। यस्तै बजेट अधिवेशन मार्फत नै प्रदेशको नामाकरणको प्रस्ताव प्रदेश सभामा दर्ता गर्न समेत सरकारको ध्यानाकर्षण गराएका छन्। अर्को बैठक भोलि 11 बजेको लागि बोलाइएको छ। उदयपुरको त्रियुगा नगरपालिका प्रमुखमा नेपाली कांग्रेसका वसन्त कुमार बस्नेत विजयी भएका छन्। उनले नेकपा एमालेका भागवत रावतलाई 2086 मतले पराजित गरी प्रमुखमा विजयी भएका हुन्। बस्नेतले 13,959 मत ल्याउँदा उनका प्रतिस्पर्धी एमालेका भागवत रावतले 11,873 मत प्राप्त गरे। उपप्रमुखमा भने एमालेकी महेश्वरी राई विजयी भएका छन्। उनले 13,703 मत प्राप्त गर्दा प्रतिस्पर्धी नेपाली कांग्रेसकी सरिता राईले 11,981 मत प्राप्त गरेका छन्। त्रियुगामा मतदानका दिन उत्पन्न विवादका कारण ढिलो गरी मतगणना भएको थियो। सरकारले यही जेठदेखि आइतबार पनि सार्वजनिक बिदा दिने निर्णय गरेको छ। यससँगै कार्यालय समय बिहान 9:30 बजेदेखि साँझ 5:30 कायम गरिएको छ। तर 2 दिन बिदा पाउँदा पनि सरकारी कर्मचारीको कार्यशैली उस्तै निराशाजनक छ। अधिकांश कर्मचारी तोकिएको समयमा कार्यालय पुग्दैनन्। सुदूरपश्चिम प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालय अन्तर्गतको यातायात व्यवस्था कार्यालयका कर्मचारीले पनि कार्यालय समयलाई कुनै ख्याल गर्ने गरेका छैनन्। यातायात व्यवस्था कार्यालय धनगढी पुगेका छौँ, जहाँ सुदूरपश्चिमका दुर्गम क्षेत्रबाट पनि सेवाग्राही यहाँ धनगढी कैलाली आउने गरेका छन्। तर पनि गतिलो सेवा प्रभाव नहुँदा सेवाग्राहीहरूले समस्या भोगिरहेका छन्। कार्यालय चाहिँ 8:30 बजेदेखि स्टार्ट हुने भनेको थियो होइन। अब 9:30 बजेदेखि अहिले चाहिँ 5 दिन मात्रै छ होइन। आइतबार र शनिबार चाहिँ बिदा दिएको छ। खास गरी चाहिँ यो हाम्रो जस्तो देशमा जहाँ चाहिँ जुन कम्प्युटराइज सिस्टम राम्रोसँग चलेको छैन, बिजुलीको चाहिँ टाइम गइरहेको छ होइन, यस्तो देशमा चाहिँ विदेशीको सिको गरेर होइन हामीले त त्यो 6 दिनमा पनि हाम्रो काम हुन्थेन भनेपछि आज 5 दिनमा चाहिँ कसरी काम यो चाहिँ समयमा सम्पन्न हुन्छ, यो चाहिँ गम्भीर विषय छ। यो विषयमा सरकारले गरेको निर्णय चाहिँ पुनः फिर्ता लिनुपर्छ। म सहजपुरबाट आएको, बिहान 7 बजे नै अफिस पुगेको थिएँ। अफिस पुग्दा मान्छेको भिड थियो, सबै कागजपत्र तयार गर्दा यहाँ 7:30 बजे, 7:30 बजेबाट लाइन लागेको। हामी महिला भएको कारणले 2 जना मात्र लेडिज हुनाले कुपन चाहिँ 2 नम्बर 3 नम्बरको कुपन दियो। तर अहिले 10 बजिसक्यो, 10 बज्न आँटिसक्यो, हामीले चाहिँ काम गर्न पाएनौँ। भित्र जानै दिन्न, भित्रबाट बाहिरै हुल्छ। के टेक्निकल खराबी छ भन्छ, के भन्छ, कसो भन्छ। फोटो खिच्ने ठाउँ भनेको छ सवारी चालक अनुमति पत्र, लाइसेन्स फाँट भन्ने यहाँ छ। यहाँ एकजना हुनुहुन्छ। हजुर सुन्नुहुन्छ? मेरो पवन रावल। तपाईँ त टाइममै आउनुभयो होला है? म 7:30 बजे पुगेको यहाँ घरमा। के छ यहाँ कर्मचारीहरू समयमै नआउने देखियो सर, के भन्नुहुन्छ? कर्मचारीहरू समयमै आएको छन्, लगभग 10 बजे पुगिहाल्नुहुन्छ सायद। 10 बजेतिर कार्यालय खुल्ने समय त 9:30 बजे होइन र? सरी 9:30 बजेतिर पुगिहाल्नु पर्ने हो। अब साथीहरू अब कुनै साथीहरूले उसमा भ्रमणको लागि बाहिर जानु भएको छ, त्यो भएको कारणले ढिला सुस्ती भएको हुनसक्छ। यहाँ पनि खाली हुनुहुन्छ। सेवाग्राहीहरू बाहिर एकदमै भिडभाड देखिन्छ, लाइन लाग्नु भएको छ उहाँहरू। तर अहिलेसम्म पनि उहाँहरू पुग्नु भएको छैन। कर्मचारीहरू यहाँ नपुगेको देखिएको छ। सेवाग्राहीहरूका लागि खुलिने यी झ्यालहरू अहिलेसम्म खुलेका छैनन्। यहाँ पनि खाली छ, जहाँ यी 2टा झ्यालबाट चाहिँ सेवाग्राहीलाई सेवा दिने गरिन्थ्यो। यहाँ पनि खाली देख्छौँ हामी। अहिलेसम्म कर्मचारी आइपुग्नु भएको छैन। निर्धारित समयमा कर्मचारीहरू नपुगिदिँदाखेरि सेवाग्राहीलाई ठुलो समस्या हुने गरेको छ। एक्सक्युज मी सर, यहाँ एकजना हुनुहुन्छ, सक्नु त? हजुरको शुभ नाम सर? मेरो नाम विश्वजङ बहादुर सिंह। समयमा कर्मचारीहरू नआउने कारण के रहेछ सर? खै अब त्यो त आफ्नो टाइममा आइहाल्नुहुन्छ। यो काउन्टरको टाइम 9:30 बजे हो, 9:30 बजे नै खुलेको हो होइन। तपाईँ त आउनुभयो सर होइन? हजुर। अरू किन आउनुहुन्न? त्यो त उहाँहरूको खै मलाई के थाहा छैन त्यो कुरा। यहाँ श्याम प्रसाद जोशी अधिकृत छैटौँ भनिएको छ, भित्र भनिएको छ। हेरौँ उहाँ भित्र हुनुहुन्छ कि हुनुहुन्न?
बाहिर भित्र लेखिएको छ तर उहाँ चाहिँ भित्र देखिनु भएको छैन, यहाँ कोही पनि हुनुहुन्न। बाहिर सेवा गरिरहेको एकदमै भिडभाड चाप एकदमै छ। नाम भन्नु त? मेरो जानकी जोशी। कुन फाँटमा हुनुहुन्छ तपाईँ? म अहिले यहाँ लेखामा थिएँ। लेखामा भन्नाले भर्खरै राखेँ हो कारागारमा। अनि टाइममा तपाईँ किन खोल्नुहुन्न, किन खोल्नुहुन्न यातायात कार्यालय? अब त्यो म त भर्खर नयाँ नयाँ भएँ। अहिले हामी यो यातायात कार्यालयका प्रमुख बस्ने ठाउँमा छौँ। लक्ष्मण शाह लेखिएको छ, निमित्त कार्यालय प्रमुख हुनुहुन्छ उहाँ अहिलेसम्म पनि आउनु भएको छैन। फोनको घन्टी पनि बजिरहेछ, समयमा फोन नउठ्ने सेवाग्राहीले समस्या त भएकै छन् नि। त्यसमाथि पनि जुन यातायात कार्यालयमा एकदमै बढी चाप हुन्छ सेवाग्राहीको, त्यही यातायात कार्यालयमा समयमा न कर्मचारी न समयमा कार्यालय खुल्ने समस्या झनै विकराल बन्दै गइरहेको छ। डोटी दिपालबाट आएको, मबन्धन दुर्गम क्षेत्रपट्टि आउनु भएको छ, अछाम बाजुरापट्टि आउनु भएको छ होइन। यहाँ अब बिहान हामी 5 बजीदेखि लाइनमा बसिरहेको छौँ, अनि 8 बजे गएर चाहिँ तपाईँको कुपन बाँड्यो होइन। अनि अहिलेसम्म चाहिँ अब आउँछ भन्छ, कतिखेर भन्छ प्राविधिक समस्या आयो अरे होइन, कतिखेर भन्छ त्यो एउटा लापरवाही वाहन मात्रै हो होइन। मेन समस्या भनेको लापरवाही र अनुशासित हिँड्नु भएको छन् कि यिनीहरू। सेवाग्राहीका लागि बिहान 9:30 बजेदेखि बेलुका 5:30 बजेसम्म सेवा प्रवाह गर्नुपर्ने देखिन्छ। तर पनि पुरानै ढड्डा र पुरानै शैलीमा सेवा प्रवाह भइरहँदा सेवाग्राहीले निकै समस्या भोगिराख्नु परेको छ। यसतर्फ सम्बन्धित निकायले ध्यान दिन जरुरी देखिन्छ। क्यामेरामा पुष्कर नेपालीको साथमा ईश्वर जैसी, ग्यालेक्सी 4K, धनगढी, कैलाली। उदयपुरमा ट्रक दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको छ। पथलैयाबाट सिमेन्ट बोकेर सोलु हाइड्रो पावर जाँदै गरेको ट्रक कटारी नगरपालिका भदौरेमा दुर्घटना भएको हो। दुर्घटनामा 12 का सवारी चालक सुदीप घलान, सहचालक निकेश खड्का, अनुज लामा र राजन तामाङको मृत्यु भएको छ। ट्रक अनियन्त्रित भई सडकबाट 100 मिटर तल खसेको छ। घटनाबारे प्रहरीले थप अनुसन्धान सुरु गरेको छ। काभ्रेको बनेपा क्षेत्र जलमग्न भएको छ। आज दिउँसो परेको भारी वर्षाका कारण बनेपाको पुल बजार क्षेत्र जलमग्न भएको हो। सडकमा धेरै पानी जमेपछि केही बेर यातायात पनि अवरुद्ध भएको थियो। पुल बजार क्षेत्र डुबानमा पर्दा सवारी साधन र पैदल यात्रु सडकको दुवैतर्फ रोकिएका थिए। निकास सहज नहुँदा काभ्रेको पुल बजार पानी पर्ने बित्तिकै डुब्ने गरेको छ। 2022 सालमा नागरिकहरूले श्रमदान गरी निर्माण गरेको बागलुङको बलेवा विमानस्थल झण्डै 26 वर्ष सञ्चालन भयो। 2048 सालमा बागलुङ पोखरा राजमार्ग निर्माणपछि बन्द भएको विमानस्थल 2074 चैतदेखि करिब 8 महिना पुनः सञ्चालन भयो। तर धावन मार्ग कच्ची भएका कारण हिउँदमा धुलो र बर्खामा हिलो हुँदा विमानस्थल ठप्प रह्यो। अहिले विमानस्थल स्तरोन्नति भएर तयारी भइसक्दा समेत विमानस्थल सञ्चालन भने हुने टुङ्गो छैन। विमानस्थल सञ्चालनका लागि अहिले धावन मार्ग कालोपत्रे गरिएको छ। 2 महिनादेखि कालोपत्रे भएर सिंगारिएको विमानस्थलमा कहिलेदेखि विमान सञ्चालन हुन्छ भन्ने अझै यकिन छैन। नागरिक उड्डयन प्राधिकरणको 7 करोड रुपैयाँ लागतमा धावन मार्ग कालोपत्रे गरिएको हो। धावन मार्ग कालोपत्रेपछि विमान सञ्चालन हुनेमा बलेवावासी आशावादी छन्, तर कहिलेबाट भन्ने टुङ्गो लागेको छैन। यो विमानस्थल छिटो चल्यो भने सर बिरामीहरू लान अपरजट कामहरू पर्यो भने गर्न हामीलाई निकै सजिलो हुन्छ। एयरपोर्ट चल्ने त यहाँ अझै स्थानीय निकायमा त खासै त्यति सुनिएको छैन। अब के हो, चुनावले गर्दा हो कि के कारणले गर्दा हो, उद्घाटन पनि भएको छैन, हस्तान्तरणको काम पनि हुँदैछ होला। अब उत्साहित त जनताहरू उत्साहितै छन्। अब अलिकति करिडोर पनि पिच हुने क्रममै छ के अरे, करिडोर पिच भयो भने सायद चल्न पनि। विमानस्थल बागलुङ नगरपालिकाको स्वामित्वमा छ। बागलुङ बजारदेखि 12 किलोमिटर टाढा रहेको विमानस्थल नियमित उडानका लागि कालीगण्डकी करिडोरको स्तरोन्नति गर्नुपर्ने हुन्छ। त्यसपछि मात्रै नेपाल एयरलाइन्स र निजी कम्पनीहरूसँग उडानका लागि प्रक्रिया थालिने नगरपालिकाको भनाइ छ। त्यसबाट हामीले चाहिँ धेरै कुराहरूको सम्भावनाहरू पनि देखेका छौँ। सबैभन्दा पहिला विमान सञ्चालनको लागि हामीले चाहिँ एयरपोर्टसम्म सहज रूपमा बागलुङ न्यूनतम पनि बागलुङ बजारबाट सहज रूपमा एयरपोर्टसम्म पुग्नको लागि कालेपत्र हामीले चाहिँ सडकलाई चाहिँ कालेपत्र गर्नै पर्ने हुन्छ। त्यो चाहिँ एउटा सबैभन्दा महत्त्वपूर्ण पाटो हो। त्यो पाटो चाहिँ हामीले गरिसकेपछि निजी क्षेत्र र चाहिँ सरकारी विमानहरू जुन छन्,
नेपाल एयरलाइन्सदेखि लिएर निजी क्षेत्रका चाहिँ जुन किसिमका विमान कम्पनीहरू छन् उहाँहरूसित हामीले चाहिँ कोअर्डिनेसन गर्ने समन्वय गरेर हामीले चाहिँ बागलुङ टु काठमाडौँ बागलुङ टु चाहिँ चितवनसम्म चाहिँ हामीले चाहिँ अहिले सञ्चालनमा ल्याउन सकिन्छ कि भन्ने हाम्रो मूल्याङ्कन छ। विमान सञ्चालनका लागि हालसम्म करिब 16 करोड खर्च भइसकेको छ। विमानस्थल वरपर धेरै धार्मिक तथा पर्यटकीय क्षेत्र छन्। विमान सञ्चालनमा आएपछि यहाँका नागरिकले रोजगार पाउने र आन्तरिक तथा बाह्य पर्यटक भित्राउन सकिने देखिन्छ। त्यो विमान सञ्चालन भइसकेपछि हामीलाई आशा लागेको यहाँका सर्वसाधारणहरूले यहाँको कृषि उपजलाई बजारीकरण गर्न सक्छन् र यहाँ मुख्य गरेर बाहिरबाट आउने पर्यटकहरू जस्तो किसिमले अहिले यो बन्जीमा लामा पुलहरू झोलुङ्गे पुलहरू हेर्नको लागि यो जिप लाइन हेर्नको लागि यहाँ धार्मिक पर्यटन स्थल जस्तो बागलुङ कालिका भैरवस्थान मन्दिर मुक्तिनाथ लगायतका चाहिँ पञ्चकोट लगायतका चाहिँ धार्मिक पर्यटक स्थलहरू पनि छन्। ती स्थलहरू अवलोकन गर्नको लागि टाढा टाढाबाट पर्यटनहरू आउनेछन्। स्थानीयले आफै खनेर तयार गरेको विमानस्थलबाट पोखरा बागलुङ राजमार्ग निर्माण हुनु पूर्व काठमाडौँ पोखरा भैरहवा र जोमसोमका लागि उडान हुने गर्थ्यो। विमानस्थल सञ्चालनमा आए बागलुङ पर्वत र म्याग्दीका नागरिकलाई यातायातमा सहज पहुँच मात्र होइन, ढोरपाटन मुक्तिनाथ मुस्ताङ लगायत धौलागिरी क्षेत्रको पर्यटन र आर्थिक विकासमा महत्त्वपूर्ण टेवा पुग्ने देखिन्छ। ग्यालेक्सी 4K का लागि बागलुङबाट डम्बर बुढामगरको रिपोर्ट। दाङमा रासायनिक मलको अभाव भएको छ। खेती गर्ने बेलामा हरेक वर्ष जिल्लाका किसानले रासायनिक मलको अभाव झेल्दै आएका छन्। वर्षे धान र मकै खेती गर्न ठिक्क परेका किसानलाई रासायनिक मल नहुँदा हैरानी थपिएको छ। धान खेती गर्ने तयारीमा रहेका किसान अनुदानको रासायनिक मल नपाउँदा चिन्तामा छन्। रासायनिक मल नहुँदा कृषि सामग्री कम्पनी लिमिटेड र किसानलाई मल उपलब्ध गराउने सहकारी संस्थाका गोदामहरू रित्तिएका छन्। जिल्लामा जम्मा 407 मेट्रिक टन डिएपी मल मात्रै स्टक छ। युरिया मल भने आएको छैन। मल नहुँदा धान रोप्ने तयारीमा रहेका किसान समस्यामा परेका छन्। मल नभएपछि अब केही पनि उब्जाउ हुँदै हुन्न सर। अब हामी खेती किसानी अब 2-4 पैसा अब खानको लागि पनि अब खेती नै चाहिन्छ। सबभन्दा हाम्रो खेती नै हो पेसा। अब मल नभयो भने त हामी त त्यत्तिकै भोकै मर्ने सम्भावना हुन्छ। कृषि सामग्री कम्पनी लिमिटेड लमहीमा 2 दिन अघि 25 टन मात्रै डिएपी झरेको छ। यो मल अझै वितरण गरिएको छैन। मलको आवश्यकता धेरै छ, तर थोरै मल आउँदा वितरणमा समस्या पर्ने गरेको छ। गोराहीमा आउने रासायनिक मल रोल्पा सल्यान र रुकुम पश्चिमसम्म वितरण गर्नुपर्ने हुन्छ। जेठ र असार 2 महिनाको लागि मात्रै जिल्लामा 3800 मेट्रिक टन युरिया र 2500 मेट्रिक टन डिएपी मल आवश्यक पर्ने हो। तर यो 2 महिनाको आवश्यकता पूरा गर्ने मल कृषि सामग्री कम्पनीसँग छैन। रासायनिक मल नहुँदा मल लिन पुगेका किसानलाई खाली हात फर्काउनु पर्ने बाध्यता रहेको छ। मल कहिलेसम्म आउने भन्ने टुङ्गो पनि छैन। त्यसले गर्दाखेरि हामीलाई आफैलाई सहकारीमा काम गर्न अप्ठ्यारो भइराखेको छ। अब किसानहरूलाई के एन्सर दिउँ, कहिलेसम्म मल आउँछ भनेर सोद्धाखेरि हामीसँग त्यसको पनि एन्सर छैन। किनकि हामीलाई यहीँ माथिबाट पनि गोदामबाट नै एन्सर दिन सक्नुहुन्न। फिक्स कति दिनमा मल आउँछ भन्ने कुरा त्यो दिन सक्नु भएको छैन। नेपालमा रासायनिक मल उत्पादन गर्ने उद्योग छैन। तेस्रो मुलुकबाट नेपालमा हरेक वर्ष रासायनिक मल आयात गर्ने गरिन्छ। सरकारले मल खरिद गरेर किसानलाई सहुलियत मूल्यमा बिक्री वितरण गर्दै आएको भए पनि हरेक वर्ष यसै गरी मलको अभाव किसानले भोग्नु परिरहेको छ। ग्यालेक्सी 4K का लागि दाङबाट शिवराज खनालको साथमा रोशनमान श्रेष्ठको रिपोर्ट। विवाहित हिन्दू मैथिल नारीले आज बट सावित्री पर्व मनाइरहेका छन्। अटल सौभाग्यको कामना गर्दै जेठ कृष्ण औँसीका दिन यो पर्व मनाइन्छ। मैथिली भाषामा बट सावित्रीलाई बरसाइत भन्ने गरिन्छ। सत्ययुगमा सती सावित्रीले आफ्नो तपस्या र साधनाले आजकै दिन अटल सौभाग्यको वरदान पाएको विश्वासका आधारमा यो पर्व मनाउने मैथिल परम्परा छ। जेठ कृष्ण चतुर्दशीका दिन चोखो नितो खाई व्रत संकल्प गरेपछि औँसीका दिन निराहार व्रत बसेर आफ्नो बस्ती नजिकको बरको रुख फेदमा व्रतालु
नारीले सामूहिक रूपमा सावित्रीलाई सम्झँदै पूजा आराधना गर्दछन्। यो पर्व मनाउन बिहानैदेखि विभिन्न वरका रुखमुनि घुइँचो लागेको देखिएको थियो। काठमाडौँमा बसोबास गर्ने मैथिल महिलाले धार्मिक परम्परा अनुसार यही नै यो पर्व मनाएका छन्। वरको रुखमा हामी मिथिलाको चलनअनुसार बर्साइत पूजा भन्छौँ होइन। आफ्नो सौभाग्य, परिवार, छोराछोरी सबैको राम्रो होस् भनेर हामीले महिलाहरूले गर्ने गर्छौँ। खास गरी विवाहित महिलाहरूले हामी यो पूजा चाहिँ वर्षेनी ज्येष्ठ महिनाको कृष्ण पक्षको औँसी तिथिमा गर्छौँ, वरको रुखमै आएर। हामी ग्यालेक्सी प्रदेश न्युजको अन्तमा छौँ। जाँदै हेडलाइन्स। बागमती सरकारद्वारा कृषि, रोजगारी र उत्पादनलाई प्राथमिकतामा राखेर नीति तथा कार्यक्रम सार्वजनिक, पूरा हुन नसक्ने कार्यक्रम अघि सारेको प्रतिपक्षी एमालेको टिप्पणी। दुर्घटनाग्रस्त तारा एयरको जहाजमा रहेका 22 मध्ये 21 जनाको शव भेटियो। 10 जनाको शव कोवाङबाट काठमाडौँ ल्याइयो। 5 सदस्यीय जाँचबुझ आयोग गठन। उदयपुरको त्रियुगा नगर प्रमुखमा कांग्रेसका वसन्त कुमार बस्नेत विजयी। उपप्रमुखमा एमालेकी महेश्वरी राई। र सरकारले कार्यालय समय परिवर्तन गरे पनि कर्मचारीले पालना गरेनन्। सुदूरपश्चिम यातायात व्यवस्था कार्यालयका कर्मचारीलाई न कार्यालय आउने समयको ख्याल छ न फर्कने। ग्यालेक्सी प्रदेश न्युज अहिलेलाई सकियो। राति 8 बजे न्युज आवर लिएर आउनेछौँ। नमस्ते।